नमस्कार दर्शक महानुभावहरु, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी उपस्थित हुने गर्दछौं। र अन्तत नेदरल्यान्डसँग फेरि नेपालले बदला लिएको छ र जित निकाल्न पनि सफल भएको छ। र यो चार विकेटको महत्वपूर्ण जितसँगै नेपाल क्रिकेट टिमले फाइनलको रेस अझै अगाडि बढाएको छ। लगभग अब नेपाली क्रिकेट टिमको फाइनल यात्रा पक्का पक्की जस्तै भएको छ भन्दा फरक नपर्ला। र वेलटन बोइज नेपाली क्रिकेट टिमले लगातार जित निकाल्न सफल भएको छ, यसको लागि कंग्रेचुलेसन लेखिदिनु होला। दर्शक महानुभावहरु, तपाईँले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, सपोर्ट गरिदिनुहुन्छ, सो बारेमा जानकारी गराइदिनु होला र नेपाली टिमलाई कंग्रेचुलेसन भनिदिनु होला। र यस जितको खुसीसँगै नेपाली क्रिकेट टिमलाई सपोर्ट गर्नुहुन्छ भने च्यानललाई सब्स्क्राइब र एक लाइक गर्न जरुर नबिर्सिनु होला। आज एकदमै शानदार प्रदर्शन गर्न सफल भएका थिए प्रतीश जीशीले, एकदमै उच्च प्रदर्शन गरे बलिङतर्फ। प्रतीश जीशीलाई धेरै नै आलोचना गरेको पाइएको थियो। सामाजिक सञ्जाल मार्फत पनि मैले प्रतीश जीशीको निकै नै आलोचना भएको देखिरहेको थिएँ केही समय अगाडि, तर उनले सबैको बोल्ती बन्द गराइदिएका छन्, सबैको मुख बन्द गराइदिएका छन्। उनले 3 महत्वपूर्ण विकेट लिएर 13 रन मात्रै खर्चेर, एक मेडियन सहित त्यो पनि 13 रन मात्रै खर्चेर 3 महत्वपूर्ण विकेट लिएका थिए। र यस कारणले गर्दा उनले प्लेयर अफ द म्याचको अवार्ड पनि जित्न सफल भएका छन्। बधाई छ नेपाली क्रिकेट टिमसँगै प्रतीश जीशीलाई पनि। र त्यस्तै गरी करण केसीले आफ्नो ओभरमा राम्रो बलिङ गरेका थिए, उनले मात्र 3 ओभर गरेका थिए, 18 रन खर्चेर 2 महत्वपूर्ण विकेट उनले पनि लिएका थिए। भने सोमपाल कामीले 3 ओभरमा 25 रन, प्रतीश जीशीले 4 ओभरमा 13 रन 3 विकेट, कुशल मल्लले 4 ओभरमा 18 रन खर्चेर 2 विकेट, अविनाश बोराले 3 ओभरमा 28 रन, दिपेन्द्र सिंहले 2.3 ओभरमा 15 रन खर्चेर 1 महत्वपूर्ण विकेट लिन सफल भएका थिए। बलिङ लाइनअप निकै नै कसिलो रह्यो, त्यसकारणले गर्दा नेदरल्यान्ड जस्तो बलियो टिम 120 रनमा नै अल आउट हुन पुगेको थियो। र 120 अल आउट गर्दै 19.3 ओभरमा नेपाल क्रिकेट टिमले नेदरल्यान्ड्सलाई अल आउट गरेको थियो भने 121 रनको लक्ष्य पछ्याएको थियो नेपाली क्रिकेट टिमले। र शानदार प्रदर्शन गर्न सफल भएको छ नेपाली क्रिकेट टिमले, लगातार दोस्रो जित पनि निकाल्न सफल भएको छ। यसको लागि त एउटा सानो बधाई भन्छ नै नेपाली क्रिकेट टिमको लागि। र नेपालको ब्याटिङ तर्फको कुराकानी गरिहालौ। नेपालको ब्याटिङ तर्फ आज कुशल भुर्तेल कमब्याक गरेका थिए, उनले अनिल शाहको स्थानमा आएका थिए भने उनले 8 बलमा 12 रन बनाएका थिए, उनले 1 चौका र 1 छक्का मात्रै प्रहार गरेका थिए। भने आसिफ शेख 8 बलमा 8 रन बनाएर आउट भएका थिए भने 1 चौका मात्रै उनले प्रहार गरेका थिए। त्यस्तै गरी रोहित कुमार पौडेलले आज कप्तानी इनिङ खेलेका थिए, उनले 34 बलमा एङ्करिङ रोल निभाएका थिए, 46 रन बनाएर ब्याटलक उनी आउट भए। 50 रन सायद हुन्थ्यो त्यो चौका जान्थ्यो भने, तर क्याच आउट हुन पुगेका थिए, उनले 3 चौका र 1 छक्का प्रहार गरेका थिए। गुलशन झाले पनि आज शानदार पारी खेल्न सफल भएका थिए, 36 बलमा 38 रन बनाएर खेलेका थिए भने त्यस्तै गरी 2 चौका र 1 छक्का उनले प्रहार गरेका थिए। दिपेन्द्र सिंह एरीले 5 बलमा 4 रन प्रहार गरे भने कुशल मल्लले 2 बलमा 2 रन बनाएका थिए। यसै अनुरूप नेपाल क्रिकेट टिमले जित निकालिसकेको छ। अब रन रेटको कुराकानी गर्ने हो भने चाहिँ नेपाल क्रिकेट टिम सेकेन्डमा नै छ, नेदरल्यान्ड्स टपमा नै छ। दर्शक तपाईँलाई यो मैले जानकारी गराउन चाहन्छु। अब फाइनलमा कुन टिम पुग्छ भनेर भन्न सकिने अवस्था चाहिँ छैन, सम्भवतः नेपाल नै एउटा पुग्नेछ र नेदरल्यान्ड्स र नामिबियामा एउटा पुग्न सक्नेछ। दर्शक महानुभावहरु, 70-80% त नेपाल नै फाइनलमा पुग्छ भन्ने पक्का पक्की छ भने, अनि अर्को चान्स चाहिँ नेदरल्यान्ड्सको छ। यदि नेदरल्यान्ड्स पराजित भयो भने चाहिँ, रन रेटलाई बेटर गरेर पराजित भयो भने नेदरल्यान्ड्स नै फाइनलमा जानेछ भने, यदि नेदरल्यान्ड्सले नामिबियालाई पराजित गर्यो भने त सो त नेपाल र नेदरल्यान्ड्स नै फाइनलमा पुग्नेछन्, यसमा कुनै द्विमत छैन भने। अब नामिबियाले जितेको खण्डमा चाहिँ रन रेटको आधारमा फाइनलिस्टको घोषणा गरिनेछ। दर्शक महानुभावहरु, फाइनलको लागि चाहिँ अन्तिम म्याच अथवा नेदरल्यान्ड्स र नामिबिया बीचको म्याच पछिको रिजल्ट पछि मात्रै फाइनलिस्ट थाहा हुने पनि मैले तपाईँलाई जानकारी गराउन चाहन्छु। र दर्शक महानुभावहरु, नेपाल क्रिकेट टिमले कमब्याक गरेको छ, लगातार हारिरहेको नेपालले लगातार जित्न थालेको छ, फेरि रौनक बढ्न थालेको छ। नेपाली क्रिकेटरहरूले उत्कृष्ट प्रदर्शन गरेका छन्, त्यसो त आज बलिङ लाइनअपमा निकै नै राम्रो प्रदर्शन भयो। त्यो लामो समयको अन्तरालपछि यो फास्ट बलिङ लाइनअपमा राम्रो प्रदर्शन आइरहेको थिएन, लगातार हिजोको म्याचमा पनि र आज पनि उत्कृष्ट प्रदर्शन गरेका छन् फास्ट बोलरहरूले। यो नै एउटा सफलता हो। र नेपालमा पछिल्लो समयमा स्पिन बलिङहरूको अट्याकिङ बढिरहँदा चाहिँ फास्ट बोलरहरूले चाहिँ विकेट लिन सकिरहेको अवस्था थिएन, दबावमा राख्न सकिरहेको अवस्था चाहिँ थिएन। आज प्रतीश जीशीले क्या शानदार बलिङ गरेका थिए, मलाई प्रतीश जीशीको त्यो बलिङ एट्याकले एकदमै खुसी लागेको थियो, आनन्द आइरहेको थियो। त्यो खालको उनीसँग अलिकति पेस छैन, पेस नभए पनि उनले एट्याकिङ बलिङ गरेका थिए र एउटा कसिलो बलिङ गर्दै नेपाल क्रिकेट टिमलाई जित दिलाउन सफल भएका छन्। प्रतीश जीशी फ्युचर स्टार रहनेछन् अवश्य पनि, उनले अझै धेरै कुराहरू मेहनत गर्नुपर्छ प्रतीश जीशी र त्यस्तै गरी अविनाश बोराले अझै धेरै मेहनत गर्नुपर्ने हुन्छ र आफ्नो पेसलाई पनि सुधार गर्नुपर्ने हुन्छ, लाइन एन्ड लेन्थमा काम गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा उनी भविष्यको सुपर स्टार रहेका छन्, राम्रो स्टार बोलर बनेर आउनेछन्, यसमा कुनै द्विमत छैन। दर्शक महानुभावहरु, एक म्याचमा राम्रो गर्दैमा जज गर्नुपर्छ भन्ने पनि छैन, तर यी खेलाडीहरू खेल्दै गयो भनेपछि, आफूले आफूलाई निखार्दै गयो भने चाहिँ अवश्य पनि राम्रो एक्सलेन्ट पर्फर्मेन्स गर्न सक्नेछन्, कुनै द्विमत छैन। बधाई छ नेपाल क्रिकेट टिम यो शानदार जितको लागि। नेदरल्यान्ड जस्तो बलियो एसोसिएट नेसन को बलियो र किङ मानिने नेदरल्यान्ड्सलाई नेपाली क्रिकेट टिमले लगातार पराजित गर्न सफल भएको छ, यसको लागि बधाई छ। फेरि पनि एकपटक च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गरिदिनु,
होला र आजको म्याच परफर्मेन्स हेर्दा तपाईलाई कसको प्रदर्शन राम्रो लाग्यो सो बारेमा पनि तलको कमेन्ट बक्समा लेखिदिनु होला भेट्नेछौं अर्को नयाँ सामग्रीको साथमा नयाँ भिडियोमा अहिलेलाई भने छुट्छौं बाबाई जय नेपाल जय नेपाली क्रिकेट